नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन। प्रधानमन्त्रीमा जुन अराजकता जुन नेपालमा लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको सिर्फ सरकारमा जानका लागि मात्र होइन जुन नेपालमा पहिले पछिल्लो पटक भएको छ राजनीतिक आस्थालाई पनि छोडेर पनि सरकारमा टाँसिने जनताको बहुमतलाई पनि छोडेर सरकारमा टाँसिने हिजो सडकमा बस्दाखेरि यी नेता खराब हुन् भनेर भाषण गर्ने अहिले तिनकै पछाडि टाँसिएर होइ गरेर हिँड्ने जुन मुसा प्रवृत्ति जुन स्यालको हुइँया प्रवृत्तिले आज नेपालको विकल्पको राजनीति पनि समाप्त भएको छ। तर आज पनि देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको आवश्यकता छ। आज पनि यो देशमा प्रदेश संरचनाको आवश्यकता छैन। संसदीय व्यवस्थाले ठुलो भयो संसदको सङ्ख्या घटाउनु पर्ने आवश्यकता छ। पार्टीको संसद दलको बैठक बसेको छ र बैठकले प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत नदिने निर्णय गरेको छ। प्रधानमन्त्रीमा जुन अराजकता जुन नेपालमा लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको र प्रधानमन्त्री चाहिँ कुनै पनि हिसाबले अहिले पनि यदि नेपाल जस्तो देश शान्ति देश नभएको भए अन्तर्राष्ट्रिय जगतमा गइदिएको भए उहाँ राजनीतिज्ञ नै होइन। उहाँ चाहिँ एउटा आपराधिक पृष्ठभूमिबाट नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन। अब सरकारमा सहभागी हुने सरकारमा सहभागी हुने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले संविधान संशोधनको विषय आएको छ दलहरूले हामीलाई आह्वान गर्नुभएको छ तर अहिले हामी सरकारमा जाने नजाने निर्णय अहिले हामीले गरेका छैनौँ र उहाँहरूको संविधान संशोधन के गर्नुहुन्छ जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ प्रदेश खारेजीको कुरा छ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ र त्यति मात्र नभएर अन्य धेरै कुराहरूमा चाहिँ के विषयवस्तु आउँछ त्यो विषयवस्तु आइसकेपछि पेन्डोरा बक्स खोलिसकेपछि संविधान संशोधनका लागि आयोग गठन गरिसकेपछि त्यसपछि हामीले सोच्ने कुरा गरेका छौँ। अहिले नै राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले नै सरकारलाई अब नयाँ बन्न लागेको सरकारलाई समर्थन दिने वा नदिने भन्ने कुराको हामी अहिले निर्णय गरेका छैनौँ। केपी शर्माले त हिजो आयोग बन्ने कुरा चाहिँ होइन केही महत्त्वपूर्ण बुझाहरू आवश्यकता आधारमा संशोधन गर्ने भनेर भन्नुभएको छ त्यो भएको हुनाले अहिले त्यही भएरै हामीले पनि के भनिरहेको छौँ भने संविधान संशोधन गर्ने विषय र राष्ट्रिय प्रजातन्त्र पार्टीका मूल एजेन्डाहरूलाई सम्बोधन हुने विषयहरू नआउँदासम्म अहिले नै सरकारलाई समर्थन दिने नदिने भन्ने हामी अहिले निर्णय गर्दैनौँ। पहिला उहाँहरूको कसरी परिस्थिति आउँछ अहिले सिर्फ सरकारमा जानका लागि मात्र होइन जुन नेपालमा पहिले पछिल्लो पटक भएको छ राजनीतिक आस्थालाई पनि छोडेर पनि सरकारमा टाँसिने जनताको बहुमतलाई पनि छोडेर सरकारमा टाँसिने हिजो सडकमा बस्दाखेरि यी नेता खराब हुन् भनेर भाषण गर्ने अहिले तिनकै पछाडि टाँसिएर होइ गरेर हिँड्ने जुन मुसा प्रवृत्ति जुन स्यालको हुइँया प्रवृत्तिले आज नेपालको विकल्पको राजनीति पनि समाप्त भएको छ। तर अब हामी चाहिँ त्यो गर्दैनौँ किनभने न्यूनतम एजेन्डाहरू के हुन् संविधान संशोधन नेपाली जनताले अहिले के चाहेका छन् यो व्यवस्था खर्चिलो भयो यो व्यवस्थामा सुधार्नुपर्छ भनेर नेपाली जनताले भनेका थिए तर केही साथीहरूले मान्नु भएन यही व्यवस्था उत्तम हो व्यक्ति मात्रै असल भन्नुभयो र आफै फेल भएर फर्किनु त्यो भएको हुनाले अहिले पनि भन्छु यो व्यवस्थामा सुधार गर्नुपर्छ। चाहे जोसुकै आए पनि व्यवस्था सुधार नगरिकन मुलुकको अवस्था सुधार गर्न सकिँदैन। आज पनि देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको आवश्यकता छ। आज पनि यो देशमा प्रदेश संरचनाको आवश्यकता छैन। आज पनि यो देशमा संसदीय व्यवस्थाले ठुलो भयो संसदको सङ्ख्या घटाउनु पर्ने आवश्यकता छ। यी विषयवस्तुहरूमा अब हामीले जोड दिन्छौँ र अहिले प्रतिपक्षका दलहरू अहिले अर्थात् सरकार अहिले चाहिँ ठुला दलहरू विशेष गरेर नेपाली काङ्ग्रेस र एमाले र अहिले अब बन्न लागेको सरकारले जे कुरा ल्याउँछ हामी त्यो कुरालाई छलफल गरेर मात्र सरकारमा जाने नजाने निर्णय गर्छौँ। हस् धन्यवाद। गरौँ ल सञ्चारकर्मी साथीहरू सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 14 र 15 बैठक आज हामीले सम्पन्न गरेका छौँ। यो दुईवटा बैठकमध्ये पहिलो बैठकमा अर्थ सचिव मधुकुमार मरासिनी राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे
भन्सार विभागका महानिर्देशक ढोनीराज निरौला र आन्तरिक राजस्व विभागका महानिर्देशक शिवलाल तिवारी सहित यो ऋण असुली न्यायाधिकरणका अध्यक्ष कमलराज गौतम र ब्याङ्किङ सदस्य नरेशराज अर्याल उपस्थित हुनुहुन्थ्यो। सहकारीलाई संविधानले अर्थतन्त्रको तीन खम्बामध्ये एक खम्बा एउटा महत्त्वपूर्ण खम्बाका रूपमा स्थापित गरेको छ र त्यस अन्तर्गतका संरचनागत प्रबन्ध संयन्त्रहरू छन् कि छैनन्, किन यो सहकारी क्षेत्रमा विकृति विसङ्गति बचत दुरुपयोग अपचलन ठगीका समस्याहरू देखा परे, यिनको समाधान गर्ने उपायहरू के हुन सक्छन् भन्ने सन्दर्भमा खास गरी अर्थ मन्त्रालय मुलुकको अर्थ व्यवस्था परिचालनका सन्दर्भमा संरचनागत हिसाबले कानुनी हिसाबले प्रशासनिक प्रबन्धका हिसाबले हरेक हिसाबले नेतृत्वदायी निकाय भएको हुनाले अर्थ मन्त्रालयसँग सम्बन्धित नेतृत्वकर्ता र अधिकारीहरूसँग हामीले छलफल गरेका हौँ र सहकारीका समस्यालाई यी समग्र स्थितिमा हामीले उहाँहरूसँग छलफल गरेका छौँ र यस सन्दर्भमा 2061 सालमा डाक्टर युवराज खतिवडाको नेतृत्वमा गठन भएको चाहिँ अध्ययन समितिले सहकारी क्षेत्रको अध्ययन समितिले सिफारिस गरेको सेकेन्ड टायर इन्स्टिट्युसनको व्यवस्थाको जुन कुरा थियो त्यो चाहिँ 2061-62 2081-82 बजेट वक्तव्यमा निरन्तर चाहिँ रिपिट हुने दोहोरिरहने तर कार्यान्वयन नहुने स्थिति जुन रह्यो, यसका कारणले पनि यो नियामक निकायका रूपमा सेकेन्ड टायर इन्स्टिट्युसन दोस्रो तहको नियामक निकाय बनाउने कुरा कार्यान्वयन नभएको सन्दर्भमा पनि हामीले जिज्ञासाहरू राखेका छौँ। त्यसपछि सहकारी मन्त्रालयसँग सम्बन्धित सहकारी संस्था र सरकारको सहभागितामा चाहिँ सहकारी ऐन 2074 व्यवस्था अनुसारको चाहिँ सहकारी सुरक्षण कोष बनाउने सन्दर्भमा पनि सहकारी बचत तथा कर्जा सुरक्षण कोष बनाउने सन्दर्भमा पनि अहिलेसम्म काम हुन सकेका छैन। कानुन चाहिँ निर्माण भएको जारी भएको 2074 सालमा जारी भयो, सहकारी ऐन 2074 नियमावली 2075 बन्यो तर आजसम्म त्यसको पनि व्यवस्था छैन। कम्तीमा 60 करोडको त्यो कोष बनाउने, त्यसमा 40% सरकारको सहभागिता र 60% सम्बन्धित सहकारी संस्थाहरूको सहभागिताको प्रबन्ध गर्ने भनिएको थियो, त्यो पनि कार्यान्वयन भएको छैन। सहकारी ऐनमा कर्जा सूचना केन्द्रको व्यवस्था छ, कर्जा असुली न्यायाधिकरणको व्यवस्था छ, सहकारी प्रवर्धन कोषको व्यवस्था छ, यस्ता धेरै व्यवस्थाहरूको पनि कार्यान्वयन नभएको अवस्था देखियो। यी सबै कोषहरूको सञ्चालनका सन्दर्भमा अर्थ मन्त्रालयबाट एकजना सहसचिवले प्रतिनिधित्व गर्ने कोषको संरचनागत व्यवस्थामा पनि त्यो उपस्थितिको प्रबन्ध छ। यी सबै सन्दर्भमा किन चाहिँ यो सहकारी अर्थतन्त्रको एउटा महत्त्वपूर्ण खम्बा भइकन चाहिँ थ्री पिलर इकोनोमीको वान मेजर पिलर भइकन पनि यो चाहिँ प्राथमिकतामा परेन कि रेखदेखमा परेन कि नियमनमा परेन कि यो भन्ने कुराहरूका सन्दर्भमा पनि हामीले छलफल गरेका छौँ र लामो छलफलपछि खास गरी सहकारी ऐन 2074 मुख्य समस्या छन् भने त्यहाँबाट समाधानका निम्ति दुरुपयोग त्यसको आधारमा उभिएर भएका छन् भने त्यही कानुनी सुधार लिगल रिफर्म गर्नुपर्छ। त्यसपछि अरू विभिन्न खालका नेगेटिभ चाहिँ मेन्टालिटी बनाउने नकारात्मक भाष्य सिर्जना गर्ने कुराहरू भएका छन् भने त्यसको चाहिँ त्यसलाई विचार गरेर राज्यको सुपरिवेक्षण र अनुगमन नियमनलाई बढाउनुपर्छ। अब ऐनको उल्लङ्घन गर्ने स्थिति चाहिँ लाई टेकेर बचत दुरुपयोग गर्ने ठगी गर्ने परिपाटी छन् भने त्यसको पनि अन्त्य गर्नुपर्छ। यी तिनवटा कुरामा व्यक्तिलाई चाहिँ थुनछेक गर्न साथै समस्या समाधान हुँदो रहन्छ भन्ने पनि व्यवहारमा देखा परेको छ सहकारी सञ्चालकहरूको हकमा पनि। त्यसबाट यो समग्रमा चाहिँ यो तिनवटा कुरामा
यो कानुनी सुधारको समाधान त्यसपछि त्यो सम्बन्धित संस्थाहरूको संस्थागत परिचालनको समाधान र ती संस्थाहरूको चाहिँ सञ्चालनको नियमितताको सञ्चालनको कुरामा पनि हेर्न पर्छ भन्ने सन्दर्भमा पनि सुझावहरू आएका छन्। समस्या सहकारी ऐनमा पनि कतिपय देखिएका छन्, त्यसमा संशोधनका पनि सुझाव आएका छन्। यी कुराहरू छन्। अब कतिपय विषयहरू कर्जा सूचना केन्द्र बैङ्कको छुट्टै सहकारीको छुट्टै अरूको छुट्टै बिमाको छुट्टै गर्ने खालका चाहिँ संरचनागत डुप्लिकेसन दोहोरोपनका पनि कुराहरू छन्। त्यो एउटै संरचनाले कसरी काम गर्न सक्छन् कि सक्दैनन् भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ। जस्तो आजको दोस्रो बैठकमा हामीले राजस्व न्यायाधिकरण काठमाडौँका अध्यक्ष चाहिँ माननीय न्यायाधीश रमेश ढकाल र त्यसका सदस्य र स्टाफसँग चाहिँ छलफल गऱ्यौँ। अब कति कानुनको कार्यान्वयन गर्ने सन्दर्भमा कति विषय सहकारी ऐन अन्तर्गत कति विषय बाफिया बैङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित ऐन बाफिया अन्तर्गतका प्रबन्धहरू पनि छन्, ती सबै चिजलाई कसरी व्यवस्था गर्ने भन्ने सन्दर्भमा पनि छलफल भएको छ। अब सहकारीको चाहिँ सन्दर्भमा के देखिन्छ भने कैयौँ चाहिँ जटिलताहरू छन्। अब संस्थागत रूपमा धितो लिएको छ कि छैन, व्यक्तिगत रूपमा धितो छ कि छैन, यस्ता विषयमा पनि यहाँ चाहिँ कस्तो समस्या छ भन्नुहुन्छ भने सहकारीले नाम मात्रको सञ्चालक राख्ने, आफू आफ्ना नातागोता आफ्ना प्रिय पात्रहरू सञ्चालकको बिचमा चाहिँ ऋण प्रवाह गर्ने, त्यो प्रवाह र बचतको ऋण प्रवाह र बचत परिचालनबाट व्यक्तिगत सम्पत्ति आर्जन गर्ने, त्यसलाई निजीकरण गर्ने, त्यो निजी सम्पत्ति ब्याङ्कमा राखेर धितो लिने, सरकारीको संस्थागत संलग्नता नहुने अनि धितो लिलाम गर्दा चाहिँ ब्याङ्कले आफ्नो प्रक्रियाबाट बाफिया कानुन अन्तर्गत गर्ने सहकारी बचतकर्ताहरू त्यो प्रक्रियाबाट पनि बेखबर हुने, ठगिने र उनीहरूको बचत सङ्कटमा पर्ने यो खालको चाहिँ जुन समस्या छ यसका यस सम्बन्धमा पनि हामीले छलफल गरेका छौँ। यी समग्र छलफलहरूबाट हामीलाई चाहिँ सहकारी ऐनका संरचनागत प्रबन्धहरू कार्यान्वयन गर्ने सन्दर्भमा पनि एउटा महत्त्वपूर्ण आइडिया चाहिँ बनेको छ, उहाँहरूको सुझावले हामीलाई मार्गदर्शन गरेका छ र समग्रतामा सहकारी क्षेत्रका समस्याहरूलाई अर्थ मन्त्रालयभन्दा बाहिर कुनै अर्को मन्त्रालयमा मात्रै सीमित गरेर वित्तीय दायराबाट पर राखेर मात्रै समाधान हुन्न भन्ने कुरा पनि हामीले अर्थ मन्त्रालयको नेतृत्वसँग राम्रोसँग राखेका छौँ। अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क लगायतका चाहिँ निकायहरू पनि यसमा त्यत्तिकै प्रोएक्टिभ हुनुपर्ने जरुरी चाहिँ महसुस भएको छ। यस्ता विभिन्न विषयहरूमा आज छलफल भएको छ र हामीले यो चाहिँ विभिन्न श्रृङ्खलामा आइपुग्दासम्म संरचनागत प्रबन्धको कार्यान्वयन नगर्ने, कानुनले निर्धारण गरेका संरचनाहरू बनाउँदै नबनाउने, नियमनकारी निकायहरू कमजोर हुने, नियमनकारी चाहिँ सेकेन्ड टायर इन्स्टिट्युसन दोस्रो तहको नियमनकारी निकाय 20 वर्षसम्म चाहिँ छलफलमा मात्रै सीमित हुने, बजेट वक्तव्यमा आउने कार्यान्वयनमा नआउने, यो खालका जुन चाहिँ समस्याहरू छन् यही स्थितिका बिचबाट सहकारी क्षेत्रलाई दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको देखिन्छ भन्ने चाहिँ आजको हाम्रो छलफल बैठकमा हामी मूलत यो निष्कर्षको वरिपरि केन्द्रित भएका छौँ। आज भएको छलफल यही हो। धन्यवाद।